सम्पूर्ण भाइ बहिनीहरू तपाईहरू अहिले हेर्दै हुनुहुन्छ म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल। यो च्यानल मार्फत तपाईहरूले कम्पलसरी म्याथका सम्पूर्ण च्याप्टरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। साथै साइन्सको फोर्ससँग सम्बन्धित विभिन्न क्वेसन आन्सरका भिडियोहरू, अप्सनल म्याथको कोअर्डिनेट ज्योमेट्रीसँग सम्बन्धित एङ्गल बिट्विन टु लाइन, पेयर अफ लाइन, ट्रिग्नोमेट्रीसँग सम्बन्धित कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटिज, ट्रिग्नोमेट्रिक इक्वेसन, हाइट एन्ड डिस्टेन्स, त्यस्तै गरेर लिनियर प्रोग्रामिङ, लिमिट एन्ड कन्टिन्युटी र मेट्रिक्ससँग सम्बन्धित विभिन्न क्वेसन आन्सरका भिडियोहरू यो च्यानलबाट प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानललाई सब्सक्राइब गर्नको लागि तपाईँहरू सम्पूर्णलाई मैले अनुरोध गर्दछु। साथसाथै सम्पूर्ण भिडियोहरूमा लाइक, कमेन्ट र यसलाई साथीहरूसम्म पुर्याउनको लागि सेयर गरिदिनु होला भन्ने यहाँहरूलाई मैले आग्रह गर्न चाहेँ। भाइ बहिनीहरू, हामीले पछिल्लो एपिसोडमा मेट्रिक्स अन्तर्गत रहेर विभिन्न क्वेसन आन्सरहरू हेरिराखेका छौँ। हामी त्यसै क्रममा छौँ। त्यसै क्रममा अहिले हामीले इक्वेसन मेट्रिक्स विधिबाट सल्भ गर्ने तरिकाको बारेमा आज छलफल गर्नेछौँ। अन्तिम समयसम्म सँगै रहिदिनु होला, कुनै पनि भिडियो हेर्दा स्किप नगर्नु होला भन्न चाहन्छु। भाइ बहिनीहरू, आजको जुन कन्टेन्ट छ हाम्रो मेट्रिक्स विधिबाट लिनियर इक्वेसनलाई सल्भ गर्ने, त्यसमा रहेर हामीले छलफल गर्नेछौँ। जुन टपिक्स यस प्रकार रहेको छ, सल्भिङ सिमिल्टेनियस इक्वेसन अफ टु भेरिएबल बाई मेट्रिक्स मेथड। हामीले आज इक्वेसन सल्भ गर्ने तरिका मेट्रिक्स विधिबाट सिक्नेछौँ। यो इक्वेसनमा हामीले दुईवटा इक्वेसन, लिनियर इक्वेसन कसरी सल्भ गर्ने भन्ने कुराहरू यो एपिसोडमा छलफल गर्ने कुरा गरिसकेका छौँ। भाइ बहिनीहरू, लेट अस कन्सिडर टु इक्वेसन। Let us consider two equations. A1x plus B1y equal to C1. A2x plus B2y equal to C2. यहाँले के बुझ्नु पर्यो भने दिएको इक्वेसन हाम्रो A1x plus B1y plus C1, A2x plus B2y equal to C2 यही फर्मेटमा, यही फर्ममा हुनुपर्नेछ। भाइ बहिनीहरू, तपाईँले योभन्दा फरक फर्ममा हुनुभयो छ भने इक्वेसन यसलाई मिलाउनु पर्ने हुन्छ। यसलाई यही फर्ममा अरेन्ज गर्नु होला, पहिलो कन्डिसन भनेको। अब यसलाई हामीले म्याट्रिक्सको फर्ममा राख्नुपर्नेछ। राइटिङ दिस इक्वेसन, राइटिङ एबभ इक्वेसन in the form of matrix. म्याट्रिक्सको फर्ममा यहाँले लेख्दाखेरि x को कोफिसिएन्टलाई सुरुमा a1 a2, त्यसपछि गएर y को कोफिसिएन्ट b1 b2, त्यसपछि गएर अर्को म्याट्रिक्समा हामीले भेरिएबल xy छ, त्यसलाई भेरिएबल xy लेख्नेछौँ। त्यसपछि गएर इक्वल पछाडिको कन्स्टेन्ट टर्म जुन यहाँ c1 c2 छ, यसलाई म्याट्रिक्स फर्ममा c1 c2 हामीले यसरी लेख्नेछौँ। यहाँले यो तरिका जानु पर्यो। यदि a1x प्लस b1y इक्वल टु c1, a2x प्लस b2y इक्वल टु c2 को फर्ममा छ भने यसलाई म्याट्रिक्स फर्ममा राख्नको लागि हामीले के गर्नु पर्यो भाइ बहिनीहरू? पहिला x को कोफिसिएन्ट a1 a2 अनि y को दुईटै इक्वेसनका y का कोफिसिएन्टहरू b1 b2 र एउटा म्याट्रिक्स, अनि भेरिएबल xy छ। यहाँ xy भेरिएबललाई भर्टिकल रूपमा xy को फर्ममा र राइट ह्यान्ड साइडका कन्स्टेन्टहरूलाई भर्टिकल रूपमा हामीले म्याट्रिक्सको फर्ममा यसरी अरेन्ज गर्नुपर्ने छ। अब यो भनेको हाम्रो इक्वेसनको फर्ममा के हुन्छ भन्दा which is in the form of ax equal to b, which is in the form of ax equal to b, where a भनेको के हो भाइ बहिनीहरू? a भनेको म्याट्रिक्स a1 b1 हामीले सपोज गरेको a2 b2, दिस इज म्याट्रिक्स a, एन्ड x इक्वल टु xy, दिस इज अनदर म्याट्रिक्स, एन्ड c इक्वल टु c1 c2। यहाँ यसरी बुझ्नु पर्यो। ax इक्वल टु b भनेको a भनेको कन्स्टेन्टको म्याट्रिक्स भयो एलएचएस को, x को भेरिएबलको कोफिसिएन्टको म्याट्रिक्स दिस इज, अनि x भनेको भेरिएबलको म्याट्रिक्स, अनि इक्वल टु b भनेको जुन इक्वल पछिको कन्स्टेन्ट छ त्यो कन्स्टेन्टको म्याट्रिक्स। यसरी यहाँले अरेन्ज गर्नुपर्ने हुन्छ। अब ax इक्वल टु b को फर्मलाई हामीले x को भ्यालु निकाल्नलाई हामीले के गर्नुपर्छ भन्दा इन्भर्सली मल्टिप्लाई गर्नुपर्नेछ। मल्टिप्लाई बोथ साइड बाई a इन्भर्स
हामीले ए इन्भर्सले म्याट्रिक्सलाई मल्टिप्लाई गरियो भने त्यस इक्वेसनलाई मल्टिप्लाई गरियो भने ए इन्भर्स ए मल्टिपल एक्स इक्वल टु ए इन्भर्स बी हुन्छ भाइ बहिनीहरू। हामीले लेफ्टबाट मल्टिप्लाई गरेका छौँ यहाँनिर। अब ए इन्भर्स ए भनेको दिस इज आइडेन्टिटी म्याट्रिक्स हुन्छ यो, यो आइडेन्टिटी म्याट्रिक्स हुन्छ। आई एक्स इक्वल टु ए इन्भर्स बी। अब आईले आइडेन्टिटी म्याट्रिक्सले एक्सलाई मल्टिप्लाई गर्दाखेरि यो के हुन्छ, एक्स नै हुन्छ इक्वल टु ए इन्भर्स बी। अब एक्स वाई भनेको हामीले भाइहरू के फर्ममा राखेका छौँ, एक्स वाई फर्ममा राखेका छौँ। अनि यहाँ पनि के आउँछ भन्दा म्याट्रिक्सको फर्ममा आउँछ यसलाई ए इन्भर्सले, भनेको यसको ए को हामीले इन्भर्स निकालेर बीसँग म्याट्रिक्स बीसँग मल्टिप्लाई गरियो भने यहाँ पनि के आउँछ भन्दा म्याट्रिक्सको फर्ममा आउँछ। यहाँलाई यहाँ एउटा इलिमेन्ट हुन्छ, यहाँ एउटा इलिमेन्ट छ। हामीले के गर्छौँ भन्दा करेस्पोन्डिङ इलिमेन्ट इक्वल गर्छौँ, एक्स इक्वल टु दिस अनि वाई इक्वल टु दिस। यसरी हामीले सिमल्टेनियस इक्वेसन हामीले सल्भ गर्छौँ। यहाँलाई मैले यो सिमल्टेनियस इक्वेसन सल्भ गरी र त्यसलाई कसरी म्याट्रिक्स फर्ममा राख्ने भन्ने कुराहरू यो इक्जाम्पलबाट देखाएको छु। अब हामीले यसपछि एउटा न्युमेरिकल गर्नेछौँ, राम्रोसँग ध्यान दिएर हेर्नु होला। भाइबहिनीहरू यहाँ एउटा इक्जाम्पल मैले लिएको छु, एक्स माइनस 2y प्लस 7 इक्वल टु 0, 3x प्लस 7y इक्वल टु 5। हामीले म्याट्रिक्स मेथडबाट यसलाई सल्भ गर्नुपर्ने छ। यहाँनिर मैले तपाईँहरूलाई भर्खरै भनेको थिएँ हामीलाई इक्वेसन के को फर्ममा आउनुपर्छ। गिभन इक्वेसनको पहिला स्ट्यान्डर्ड फर्ममा छ कि छैन त ख्याल गर्नु होला। इक्वेसन हाम्रो a1x प्लस b1y इक्वल टु c1, a2x प्लस b2y इक्वल टु c2 दिस फर्ममा हुनुपर्ने छ। फर्स्ट इक्वेसन यहाँले हेर्नु भने a1x प्लस b1y, यहाँ प्लस c1 यतापट्टि छ इक्वल टु 0 छ। हामीले के गर्नुपर्छ, यो 7 लाई इक्वलदेखि यतापट्टि राइट साइडमा लानुपर्ने हुन्छ। यसलाई हामीले a1x a2x प्लस b2y इक्वल टु c2 को फर्ममा राख्न सक्छौँ। सेकेन्ड इक्वेसन ठिकै छ। त्यही भएर तपाईँहरू सबैभन्दा पहिला यो फर्ममा छ कि छैन यहाँले एकदमै केयर गर्नु होला। कहिलेकाहीँ एक्स वाई पनि अगाडि पछि राखिदिन्छ। हामीले जस्तो भए पनि a1x प्लस b1y इक्वल टु c1, a2x प्लस b2y इक्वल टु c2 को फर्ममा राख्नै पर्छ, अनि बल्ल हाम्रो प्रोसेस फर्दर अगाडि बढ्छ। सोल्युसन द गिभन इक्वेसन आर x minus 2y plus 7 equal to 0. यसलाई के गर्नुस्, x a1x means 1x plus minus 2y equal to minus 7. मैले यहाँ के गरेँ, a1x plus b1y equal to c1 को फर्मुला मिलाएको छु। यहाँ कोएफिसिएन्ट 1 छ, माइनस 2 लाई ब्राकेटमा राखेर यहाँ प्लस राखेको छु, अनि प्लस 7 लाई राइट ह्यान्ड साइडमा लगेको छु, किन भन्दा हाम्रो फर्मेट a1x प्लस b1y इक्वल टु c1 को फर्ममा हुनुपर्ने छ। दिस इज इक्वेसन फर्स्ट। एन्ड इक्वेसन सेकेन्ड 3x plus 7y equal to 5. This is in the form of already a2x plus b2y equal to c2. Equation second. Now writing the equation first and second in the form of matrix. अब हामीले यसलाई म्याट्रिक्स फर्ममा राख्दा के हुन्छ, हामीले अगाडि सुरुमा गरिसकेका छौँ। म्याट्रिक्स फर्ममा हाम्रो के हुन्छ, a1 a2 b1 b2 यो एउटा हुन्छ, अनि xy भेरिएबल अनि इक्वल टु c1 c2 एन्ड द म्याट्रिक्स। हामीले यो फर्ममा लेख्नु पर्यो, राइटिङ द गिभन इक्वेसन इन द फर्म अफ म्याट्रिक्स। ओके, writing above equation in the form of matrix. That is 1 3 minus 2 7. This is coefficient of x and y here, this matrix, and variable is xy is here, equal to another matrix minus 7 5. Okay, हामीले ax equal to b को फर्ममा लेखिसकेका छौँ। This is in the form of which is in the form of ax equal to b, where
where A equal to 1 minus 2 3 7 matrix A and x is equal to xy matrix of variable and B equal to minus 7 5 B equal to minus 7 5 हामीले ax equal to b मा a भनेको 1 minus 2 3 7 एउटा म्याट्रिक्स अनि b के रे x भनेको xy अनि c के रे b भनेको minus 7 5 को रूपमा सपोज गरेछौं त्यसकारण के हुन्छ भन्दा x इक्वल हुन्छ a इन्भर्स b हुन्छ बाबुले अब हामीले के गर्नु पर्यो भन्दा a को इन्भर्स म्याट्रिक्स a को इन्भर्स यहाँले फाइन्ड आउट गर्नुपर्ने हुन्छ तपाईहरुले म्याट्रिक्स a को इन्भर्स फाइन्ड आउट गर्नु होला यसको लागि हामीलाई के चाहिन्छ अब इन्भर्स निकाल्न हामीले पहिला के निकाल्नुपर्छ डिटरमिनेन्ट निकाल्नुपर्छ पहिला डिटरमिनेन्ट निकाल्नु होला डिटरमिनेन्ट नट इक्वल टु 0 भएपछि बल्ल इन्भर्स के हुन्छ एक्जिस्ट हुन्छ हाम्रो प्रोसेस फर्दर अगाडि बढ्छ नाउ डिटरमिनेन्ट अफ a इज इक्वल टु 1 minus 2 3 7 equal to 1 multiple 7 minus 3 multiple minus 2 equal to 7 plus 6 equal to 13 which is not equal to 0 बाबुहरु डिटरमिनेन्ट not equal to 0 आएको छ अब हामीले इन्भर्स a इन्भर्स निकाल्नु पर्ने हुन्छ a इन्भर्स equal to we know that a inverse equal to 1 by determinant a minus b minus c यो चेन्ज हुन्छ d र a यहाँ जान्छ minus b minus c this is our formula and equal to 1 by determinant a means 13 d means 7 minus b is plus 2 भयो यहाँनिर minus 3 and this is 1 this is inverse matrix अब हामीले के गर्नुपर्छ बाबुले भन्दा इन्भर्स को म्याट्रिक्स यहाँले हर इक्वेसनमा सब्स्टिट्युट गर्नु पर्यो दिस इक्वेसन लेट अस सपोज दैट थर्ड इक्वेसन बाइ युजिङ थर्ड इक्वेसन थर्ड x equal to a inverse b is here equal to a must mean 1 by 13 7 2 minus 3 1 inverse matrix and b matrix is minus 7 5 this is minus 7 and 5 okay अब यसले म्याट्रिक्स मल्टिप्लिकेसन गर्नु होला भाइहरु म्याट्रिक्स मल्टिप्लिकेसन गर्दा आउँछ x equal to 1 divided by 13 अब यो यसको रोले यसको कोलमलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ 7 multiple minus 7 plus 5 multiple 2 त्यसपछि गएर सेकेन्ड रोले ए फर्स्ट कोलमलाई minus 3 multiple 7 plus 1 multiple 5 equal to 1 divided by 13 this is minus 49 plus 10 is and minus 21 plus 5 equal to 1 divided by 13 minus 7 minus this plus हुन्छ भाइहरु minus 7 this is plus and plus हुन्छ minus 3 multiple minus 7 plus 1 multiple 5 means minus this is minus 39 and this is 26 अब 13 ले डिवाइड गर्नु होला this is minus 13 9 divided by 13 and 26 divided by 13 equal to आएको छ minus 3 and 2 आएको छ अब हाम्रो x म्याट्रिक्स भनेको xy this is xy is equal to minus 3 2 अब यहाँले म्याट्रिक्स इक्वल छ करेस्पोन्डिङ एलिमेन्ट इक्वल गर्नुपर्ने हुन्छ therefore x equal to minus 3 and y equal to 2 this is our required answer
ओके, अब यहाँले इक्वेसनहरू सल्भ गर्नलाई सिमल्टेनियस इक्वेसनहरू सल्भ गर्नलाई म्याट्रिक्स विधिबाट सजिलै गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू, तपाईँहरूलाई मैले आजको यो एपिसोडमा लिनियर इक्वेसन म्याट्रिक्स मेथडबाट कसरी सल्भ गर्ने भन्ने कुरा बेसिक कन्सेप्ट सहित एउटा इक्जाम्पल राखेर सिकाएको छु। अब बाँकी यसैसँग सम्बन्धित अन्य टाइपका क्वेसनहरू पनि छन्, त्यसलाई नेक्स्ट एपिसोडमा यहाँहरूले हेर्नुहुनेछ। नेक्स्ट एपिसोड हेर्न नछुटाउनुहोला। इक्वेसन सल्भको जुन यो म्याट्रिक्स मेथड छ, भाइ बहिनीहरू तपाईँहरू यति दिनसँगै रहिदिनु भयो। तपाईँहरू सम्पूर्णप्रति म हार्दिक आभार प्रकट गर्दै विशेष धन्यवाद दिन चाहन्छु। साथै तपाईँहरूले कुनै पनि एपिसोडहरू नछुटाउनुहोला र पुनः यहाँलाई मैले भन्न चाहेँ, म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट र सेयर पनि गर्न नबिर्सनुहोला भन्दै आजको यो एपिसोडलाई मैले यहीँ टुङ्गाउँछु। धन्यवाद।